This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makkalwari, Kathmandu. नमस्कार कार्यक्रम संगीत माला को प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम संगीत माला को यो नयाँ श्रृंखला लिएर उपस्थित भइसकेको छु म कमल सरगम संगीत माला तपाईं दैनिक रूपमा यसै समय हेर्दै आइराख्नु भएको छ प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत र यो कार्यक्रममा तपाईं विशेषतः लोकगीत लोक संगीतलाई आफ्नो मनमा राख्नु भएको छ र तिनी लोकगीत लोक संगीत भित्र रहेर अगाडि बढिराखेका छौं अब झन्डै झन्डै यो महिनाको अन्तिम अन्तिममा पनि आइसकेको छौँ हामी अर्को महिना सुरुवात हुन लागिसकेको छ नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजलाई लक्षित गरेर धेरै तिजका कोसेलीहरू बजारमा छन् अब ती तिजका कोसेलीहरूमा मनोरञ्जन त लिने नै हो ती तिजका गीतहरूमा रमाइलो गर्ने नै हो त्यो कारणले पनि आज पनि तपाईँहरूसँग छु कल्पना दाहाल आज हुनुहुन्न तपाईँ धेरै साथीहरूले ओहो खोइ त आज कमल सरगम मात्र आइपुग्यो भन्नु होला आज पनि कल्पना दाहाल हुनुहुन्न भोलि भोलिका श्रृङ्खलाहरूमा त उहाँ र मेरो साथ सधैँ रहन्छ नै र आज चाहिँ हामी मिठा मिठा अहिले बजारमा आएका चर्चित भाकाहरू तिजका कोसेलीहरू प्रस्तुत गर्दै अगाडि बढ्ने श्रृङ्खलामा जोडिएका छौँ त्यसर त आज धेरै नयाँ गीतहरू पनि सार्वजनिक हुनेछन् अनि ती गीतहरूको चर्चा परिचर्चा पनि गरिनेछ ती गीतहरूले बोकेका शब्द भावहरूलाई पनि अझ नजिक राखेर हामी अगाडि बढ्नेछौँ तर त्योभन्दा अगाडि एउटा मिठो गीतको पालो भएको छ एउटा तिज कोसेली भर्खर मात्र साङ्गीतिक बजारमा आएको खेम सेन्चुरी र अनिता चलाउनेले आवाज दिनुभएको यो तिज गीत हो हुन त यो गीतलाई कतिपयले चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछ भाग दुई भनेर पनि नामाकरण गर्नुभएको छ सञ्चार माध्यममा यो सोचे चाहिँ भाग दुईको रूपमा यसको समाचारहरू प्रकाशित भएको छ भने यो गीतको नाम चाहिँ भाग दुईमा लेखिएको छैन कलाकारहरूबाट यो कुरा खास आएको छैन पहिला यो गीत बजाउँछु त्यसपछि यो गीतको बारेमा अझ जानकारी दिन आउँछु हेर्दै रहनुहोला कार्यक्रम सङ्गीतमाला यस्तै हो संसार यस्तै हो संसार सोचे चाहिँ जिन्दगी रहेनछ भाग दुई हो कि भन्ने तपाईँले पनि आकलन पक्कै गरिसक्नु भएको छ यो गीतले पछिल्लो समय निकै चर्चा पनि कमाएको छ आज यस्तै गीतका बारेमा पनि जानकारी दिन्छौँ अनिता चलाउने त्यसो त योभन्दा अगाडि फुटेको चुराबाट चर्चामा आएकी गायिका हुन् भने खेम सेन्चुरी सोचे चाहिँ जिन्दगी रहेनछ त्योभन्दा अगाडि चाहिँ कपालु कोरेर लगायत अझै त्योभन्दा अगाडिको सम्झना गरौँ न कपालु गरेर त अझ पछाडि आएको गीतहरू चिया छानेको लगायतका धेरै चर्चित गीतहरू छन् झ्यालमा पर्दा छ अहिले उहाँको चर्चित गीतहरू भित्र पर्छ र यी गीतहरू गाइरहँदाखेरि खेम सेन्चुरीका गीतहरू यो वर्ष पनि ब्याक टु ब्याक धेरै आए यो वर्ष लगभग चाहिँ तिजकै गीत भनेर दुई दर्जनभन्दा बढी खेम सेन्चुरीकै आवाजका गीतहरू छन् र आज हाम्रो कार्यक्रममा पनि बढी जसो खेम सेन्चुरीले आवाज दिएकै गीत बज्न सक्छ यो संयोगभन्दा पनि तिजको गीत कुन कुन बढी आएको छ त्यो बजाउनु पर्ने परिस्थिति पनि बन्छ र यो नयाँ गीतको सार्वजनिक कार्यक्रममा त्यो स्वाभाविक रूपमा प्रसारण पनि हुने भयो र अब यो गीतमा आवाज भने खेम सेन्चुरी र अन्त चलाउनेको रहेको थियो लय खेम सेन्चुरीको रहेको थियो र शब्द भने नेत्र हरियालको रहेको थियो कार्यक्रम संगीत मालाको यो श्रृङ्खला तपाईँको लागि अगाडि बढिराखेको छ मिठा मनसुनी तिजका कोसेलीहरू प्रस्तुत भइराखेका छन् तिजको नजिकैदै गरेको समयलाई हामीले लक्षित गरेरै प्रसारण गरेका गीतहरूले तपाईँको मनमा केही चाहिँ सकारात्मक भावनाहरू उब्जियो जस्तो लाग्छ केही अझ ऊर्जा पनि बढ्यो जस्तो लाग्छ गीत सङ्गीतले एउटा मनको तिर्सना मात्र मेट्दैन मनमा भएका दुःख सुख सङ्घर्ष सबै भुलाइदिन्छ र त गीत सङ्गीत आफ्नो मनको सारथी हुन्छ जस्तो लाग्छ तपाईँले आफ्नो मनको सारथी गीत सङ्गीतलाई बनाउनु भएको छ पक्कै पनि त्यो मनको सारथी गीत सङ्गीत भनिराखेको छ जस्तो लाग्छ मनको सारथीको रूपमा प्रसारण भइराखेको यो कार्यक्रम पनि हो र खाजा खाँदै पनि हुनुहुन्छ होला कतिपय घर धन्दामा पनि हुनुहुन्छ होला यो कार्यक्रमलाई प्रायोजन गरेको छ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड यति बेला चाहिँ हाम्रो प्रायोजकको रूपमा जोडिरहँदाखेरि यो माखलबारीमा रहेको छ जोरपाटीबाट थोरै मात्र भित्र र साँखु जाने बाटोबाट अलिकति अगाडि माखलबारी कहाँ छ भनेर बुझ्दै जानुहोस् अनि वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड भन्ने संस्थाको नाम हामीले धेरै सुनेको थियौँ कहाँ छ भन्नु होला सबैले भनिदिनुहुन्छ माखलबारी छिर्ने मुखको जम्मा 1 किलोमिटरभित्र मात्र रहेको छ यसको प्रोप्राइटर भने
हाम्रो प्रिय साथी सबैले अहिले पछिल्लो समय त उहाँको नाम पनि थाहा पाउन थालिसक्नुभयो, तिलक बहादुर श्रेष्ठले हामीलाई साथ दिनुभएको छ, उहाँलाई पनि मरिमरि धन्यवाद दिन चाहन्छौँ। हाम्रो प्रायोजकको रूपमा जोडिनु भएको संस्थाको नाम पनि लिएँ। फुर्सद छ नि है, किनभने स्कुल लागेको छैन, अनलाइन क्लास हो लागे पनि, अनि फुर्सद एकैछिन यता यो ब्रेक टाइम पनि हो नि त, धेरैको त ब्रेक टाइम हो, एकैछिन चाहिँ टेलिभिजन हेरौँ न भनेर टेलिभिजन सेटमा आउनु भएको होला, कतिपय चाहिँ टेलिभिजन हेर्दै घरधन्दा गर्दै पनि हुनुहुन्छ होला गृहिणीहरू, कतिपय टेलिभिजन लगाएर घरधन्दा गरेर ठुलो भोल्युममा लोकगीत बज्दैछ, तिजका गीतहरू बज्छ भनेर कुरेर पनि बस्नु भएको होला। त्यो प्रतीक्षा हामीले चाहिँ सरल रूपमा अगाडि बढाएको छौँ। अब अर्को गीतको पालो भएको छ फरिया फरर, यो गीत पनि भर्खर मात्र साङ्गीतिक बजारमा आएको गीत हो। समीक्षा अधिकारी जो पछिल्लो समय जुन गीत छोयो त्यही गीत हिट भन्छ क्या समीक्षाको, त्यो कारणले पनि हुनसक्छ समीक्षा अधिकारीको आवाजमा रहेको यो गीत बजारमा आएको छ। अत्यन्तै मिठो गीत पवित्र न्यौपानेको प्रस्तुतिको रूपमा यो गीत जोडिएको छ। तपाईँले यति बेला भने यो गीतबाट थोरै मनोरञ्जन लिनुहोला है। अब भने लाग्छु यो मिठो गीततर्फ। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेको छु कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ, टेलिभिजन सेटमा नजिक बसेर हेर्नुभयो होला, मिठो गीत बजिरहेछ, नाचौँ नाचौँ पनि भइरह होला, कतिपय नाच्दै हामीलाई रमाइलो पनि गरिरहनु भयो होला। अब गीत सङ्गीत हो, गीत सङ्गीतलाई नचाहेन भने त के मजा आएर है। समीक्षा अधिकारीको आवाजमा पवित्र न्यौपानेको प्रस्तुतिको रूपमा बजारमा आएको यो मौलिक तिज गीतले पक्कै पनि एक खालको आनन्दता दिइसकेको छ। हामी तिजका खुसेलीहरूको साथमा छौँ, नयाँ नयाँ गीतहरू सार्वजनिक गरिराखेका छौँ, कहिले अतिथिसँगको कुराकानी, कहिले तपाईँहरूसँग टेलिफोनमा कुराकानी, कहिले हाम्रा रमाइला कुराकानी तपाईँले हेर्दै आइराख्नु भएको छ। वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड हाम्रो प्रायोजकको रूपमा जोडिएको संस्था हो। अब भने अर्को मिठो गीतको पालो भएको छ, त्यसपछि ब्रेकमा जाउँ जस्तो लागेको छ। कुरकुरे बैसा यो गीत पनि भर्खर मात्र साङ्गीतिक बजारमा आएको गीत हो, रेणुका भट्टराईको प्रस्तुतिको रूपमा बजारमा आएको गीत, रेणुका भट्टराई र खेम सेन्चुरीले आवाज दिनुभएको छ, नेत्र अरियालले शब्द लेख्नुभएको छ, अनि लय भने खेम सेन्चुरीकै रहेको छ। यो गीतले पनि एक खालको प्रेमका सन्देश दिएको छ, तिजमा आफ्नो प्रेमी प्रेमिकाको कहानी भन्दा पनि यति बेला चाहिँ यो उमेर भनेको विवाह बन्धनमा जोडिने या बोयफ्रेन्ड गर्लफ्रेन्ड खोज्ने उमेर हो भन्ने कुराहरू यो गीतमा पनि छ। एकैछिन यो गीतमा नाचौँ, किनभने यो गीत सुनिसकेपछि नाच्न पनि मन लाग्छ, हाँस्न पनि मन लाग्छ, रमाउन पनि मन लाग्छ। तपाईँको लागि यो गीत अनि त्यसपछि छोटो साङ्गीतिक विश्राम लाई जोडिएर अनि व्यावसायिक विश्रामतर्फ लाग्नेछौँ र व्यावसायिक विश्राम पश्चात फेरि आउनेछौँ। हेर्दै रहनु होला कार्यक्रम सङ्गीतमाला प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत। यो छोटो विश्रामसँगै पुनः स्वागत छ कार्यक्रम सङ्गीतमाला। आज धेरै पटक सङ्गीतमाला भनिरहेको छु मैले है, हिजो अस्ति नामै आउँदैन थियो भन्नुभयो होला नि। अब कार्यक्रममा मिठा गीतहरू बजाइराखेँ, त्योभन्दा अगाडि भर्खरै मैले रेणुका भट्टराई र खेम सेन्चुरीको आवाजमा रहेको निकै मिठो गीतमा रमाइलो गराउनका लागि प्रस्तुत गरेँ। त्यसपछि बज्ने हेर्नुहोस् त हामीले प्रस्तुत गर्ने प्रोमोहरू पनि भनौँ न, यो व्यावसायिक विश्रामहरू पनि निकै रमाइला गीतका टुक्काहरू बज्छन्। ओहो, गीतमै नाचौँ नाचौँ लाग्छ, एक एक मिनट कोही 30 सेकेन्ड, त्यसरी नै हामीले ती विज्ञापनहरू व्यावसायिक विश्रामहरूलाई पनि प्रस्तुत गरिराखेका छौँ। एकदमै रमाइलो भइराखेको छ जस्तो लाग्छ। अब अर्को गीत बजाउँ भन्नुभएको छ साथीहरूले एमसिआरबाट। यति बेला अर्को गीतको तयारी गरिसक्नु भएको छ। यो फुलबुट्टे छाता नाम गरेर बजारमा आएको छ, भर्खरै मात्र साङ्गीतिक बजारमा आएको यो गीत पनि मलाई असाध्यै मन परेको हो, त्यो भएर पनि प्रस्तुत गरेँ। अभिनय पनि राम्रो गर्नुभएको छ अपेक्षा पौडेलले, एकदमै प्रिय साथी हो मेरो, चलचित्र विशेषतः लोकगीतमा अभिनय गर्नुभएको छ, चलचित्रभन्दा पनि लोकगीतमा टेलिचलचित्रहरूमा पनि थोरै थोरै अभिनय गर्नुभएको हो, र अहिले चाहिँ दोहोरी गीतहरूमा चाहिँ धेरै देखिन थालेको छ अपेक्षा चाहिँ पौडेललाई, र अपेक्षा पौडेललाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र फुलबुट्टे छातामा जयदेव कोटा र पूर्णकला विश्री आवाज दिनुभएको छ, भर्खरै मात्र साङ्गीतिक बजारमा आएको जयदेव कोटाकै युट्युब च्यानलबाट यो गीत छ। र यति बेला यो गीतलाई पनि हामी जोड्नेछौँ, यो गीतले पनि एक खालको आनन्द त पक्कै दिनेछ। तिज लागिसकेपछि यस्ता गीतहरू सुनेर हेरेर रमाइलो गरेर एक खालको अनुभूति लिन सकिन्छ, एक खालको मनोरञ्जन लिन सकिन्छ भन्ने पनि हो नि त होइन। वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड हाम्रो प्रायोजक संस्था अनि प्रायोजक टिमलाई पनि सम्झिँदै यति बेला भने तपाईँको लागि फुलबुट्टे छाता प्रस्तुतिमा। दर्शकबिन भर्खरै छिरे जस्तो लाग्थ्यो स्टुडियोमा, हेर्नुहोस् त निस्किने बेला भइसक्यो। कार्यक्रम सङ्गीतमालाको
यो दौरानमा हामी तपाईँसँग जोडिँदा जोडिँदै छुट्नु पर्ने हुन्छ, भर्खरै आउने भर्खरै जाने, कस्तो होला है हाम्रो नियति भनौँ न, एक घन्टाको समय हुन्छ, त्यो घन्टा गएको पत्तो हुँदो रहेनछ। गीत सङ्गीतको यो रमझममा रमाउँदाखेरि म यति बोले जस्तो लाग्छ त धेरै बोलिसकेछु, यति कुरा गरेँ जस्तो लाग्छ धेरै कुरा गरिसकेछु, गीतको बारेमा बोलियो है, गीत सङ्गीत प्रस्तुत गऱ्यौँ, त्यसैमा मनोरञ्जन तपाईँले लिनुभयो जस्तो लाग्छ। अब अन्तिममा मरिन्छ कि साइरो अत्यन्तै मिठो गीत छ, जानुका तामाङले प्रस्तुति मा बजारमा ल्याएको गीत हो, जानुका तामाङको प्रस्तुति, खुमन अधिकारी त्यसै गरी राधिका हमाल त्यसै गरी यता गायिका जानुका तामाङ त्यसै गरी खेम सेन्चुरी अझ मलाई सम्भवतः लाग्छ यसमा विमला छेत्रीले पनि आवाज दिनुभएको छ जस्तो लाग्छ है, म झुक्किन पनि सक्छु, र उहाँहरूको एकदम अग्रज कलाकार टिमहरूले पनि आवाज दिएको भर्खरै मात्र साङ्गीतिक बजारमा अत्यन्तै चर्चामा रहेको गीत हो यो। यो गीतले पनि एक खालको सङ्गीत माहौललाई परिवर्तन गरिराखेको छ जस्तो लाग्छ, अलिकति आनन्द आउँछ यो गीत सुन्दाखेरि, अलिकति पीडा पनि हुन्छ मनमा, ओहो साँच्चैकै हामी कति पीडाले गुज्रिराखेको छौँ जीवनमा, कति गाह्रो छ यो लकडाउनले कोरोनाले गर्दाखेरि, ओहो कसरी बाँच्ने, ल पसलमा जाउँ उधारो दिँदैनन् होइन, अब पैसा छैन आफूसँग साथमा, कतै भोकै मरिने हो कि भन्ने समसामयिक विषयमा जोडिएको गीत यो अहिले पछिल्लो समय सर्वाधिक हेरिएको पनि छ, युट्युबमा पनि सबैभन्दा बढी रुचाएको गीत हो, जानुका तामाङ युट्युब च्यानलबाट बजारमा आएको छ। यो गीत छोड्दै भोलिसम्मका लागि बिदा हुनुपर्छ, यतिन्जेल कार्यक्रम हेर्नुभयो सबैलाई धन्यवाद छ, एमसिआरपका साथीहरू सबैलाई धन्यवाद, क्यामेरामा साथ दिने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, कहाँबाट हेर्दै हुनुहुन्छ फेसबुकमा लाइभ हेरिराख्ने साथीहरूले कृपया कमेन्टमा लेखिदिनु होला, यो ठाउँबाट हामीले हेरेको यस्तो लाग्यो कार्यक्रम भनेर पनि जानकारी गराइदिनु होला, तपाईँहरूकै जानकारी अनुसार यो कार्यक्रमलाई थप अगाडि लाने, मजबुत बनाउने, अझ विशेष बनाउने प्रयत्नको साथ अगाडि बढ्ने बाचा गर्दै यो श्रृङ्खलाबाट म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कमल सरगम भोलिसम्मका लागि बिदा हुन्छु, नमस्कार, जय गीत जय सङ्गीत।